नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू सबै आरामै हुनुहुन्छ? हजुर, म पनि आरामै छु। आजको कक्षामा सिक्नका लागि, केही नयाँ कुरा जान्नका लागि पक्कै पनि तपाईँहरूले आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू आफ्नो साथमा राखेर बसिसक्नु भएको छ भन्ने मलाई विश्वास छ। त विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा सातको भाइ बहिनीहरूकै कक्षाको एकाइ आठमा रहेको जनसङ्ख्या र यसको व्यवस्थापन भन्ने एकाइ शीर्षक अन्तर्गत रहेर पाठ छमा रहेको जनसङ्ख्या व्यवस्थापनमा विभिन्न निकायहरूले खेलेको भूमिकाका सन्दर्भमा छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरूलाई अघिल्लो कक्षाहरूमा जनसङ्ख्या र जनसङ्ख्या व्यवस्थापन भन्ने शब्द धेरै पटक आइसकेको छ, भाइ बहिनीहरूले यसमा बुझि पनि सक्नु भएको छ। जनसङ्ख्या व्यवस्थापन भन्ने शब्दको अर्थ चाहिँ आवश्यक मात्रामा जनसङ्ख्याको अनुपात मिलाउने कुरा हो। कुनै पनि स्थानमा, कुनै पनि देशमा भएको साधन स्रोत र त्यहाँ रहेको जनसङ्ख्याको अनुपात मिलाउने कुरा नै जनसङ्ख्या व्यवस्थापन हो भनेर हामीले भनेका छौँ। जनसङ्ख्याको यस्तो व्यवस्थापनका लागि कार्यरत के कस्ता संस्थाहरू हाम्रो देशमा चाहिँ रहेका छन् त? हामी सबै संस्थाहरूको कुरा गर्न त सक्दैनौँ। उदाहरणका रूपमा केही मुख्य संस्थाहरूको कुरा चाहिँ आज हाम्रो कक्षामा छलफल हुने विषयवस्तु हो। त भाइ बहिनीहरू, आजको कक्षामा के कस्ता विषयवस्तुहरूमा छलफल गर्छौँ भन्ने सन्दर्भमा म भाइ बहिनीहरूलाई त्यो कुरा भन्छु है, त जानकारी गराउँछु। आज हामीले जनसङ्ख्या व्यवस्थापनको अवधारणा, यसको जानकारी परिचय भाइ बहिनीहरूले बुझिसक्नु भएको भए पनि अघिल्लो पाठमा यही शीर्षकमा केन्द्रित रहेर कक्षामा छलफल भएको थियो। त्यो भए पनि भाइ बहिनीहरूलाई त्यो कुरा म पुनः सम्झाउँछु। जनसङ्ख्या व्यवस्थापनको अवधारणा आजको एउटा हामीले छलफल गर्ने विषयवस्तु हो भने, जनसङ्ख्या व्यवस्थापनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले के कस्तो भूमिका खेलेको छ, के कस्तो योगदान गरेको छ भन्ने सन्दर्भमा पनि आज हामी छलफल गर्नेछौँ। त्यसै गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, यो पनि एउटा नेपाल सरकारको एउटा मन्त्रालय नै हो, सङ्घीय सरकारको एउटा मन्त्रालय हो। यस मन्त्रालयले जनसङ्ख्या व्यवस्थापनसँग सम्बन्धित रहेर के कस्ता कार्यहरू गर्दै आएको छ, यसले के कस्तो योगदान पुर्याउँदैछ भन्ने सन्दर्भमा पनि आज हामी छलफल गर्नेछौँ भाइ बहिनीहरू। यसै गरी हाम्रो देश सङ्घीयतामा गइसकेपछि तीन तहको सरकारी संरचना रहेको छ, प्रशासनिक संरचना रहेको छ भने, हामीले सङ्घीय सरकारको कुरा त हामीले यी दुईवटा मन्त्रालय अन्तर्गतको कुरा गऱ्यौँ, अरू निकायहरू पनि छन् र प्रदेश सरकारले पनि आम रूपमा प्रदेश सरकारले पनि जनसङ्ख्या व्यवस्थापनसँग सम्बन्धित केही योगदान दिएको छ। त्यस सन्दर्भमा पनि हामी चर्चा गर्नेछौँ भाइ बहिनीहरू। त्यसै गरी जनसङ्ख्या व्यवस्थापनमा परिवार नियोजन सङ्घ, नेपाल परिवार नियोजन सङ्घ भन्ने छ, यो नेपाल परिवार नियोजन सङ्घले के कस्तो योगदान पुर्याएको छ, के कस्ता कामहरू गर्दै आएको छ, यो कस्तो खालको संस्था हो भन्ने सन्दर्भमा पनि हामी छलफल गर्नेछौँ भाइ बहिनीहरू। त्यसै गरी हामीले जनसङ्ख्या व्यवस्थापनमा स्वयंसेवक स्वयंसेविकाहरू, भाइ बहिनीहरूको टोलमा पनि, भाइ बहिनीहरूको वडामा पनि स्वास्थ्य स्वयंसेविकाहरू, स्वास्थ्य स्वयंसेवक खटिनु भएको छ, उहाँहरूले जनसङ्ख्या व्यवस्थापनका क्षेत्रमा चाहिँ के कस्तो योगदान गरिरहनु भएको छ भन्ने सन्दर्भमा पनि खोजी गर्नेछौँ भाइ बहिनीहरू। त आज हामी यिनै विषय शीर्षकहरूमा केन्द्रित रहेर छलफल गर्नेछौँ। सबैभन्दा पहिला जनसङ्ख्या व्यवस्थापनको कुरा गरौँ। भाइ बहिनीहरूलाई म एउटा चार्ट देखाउँछु। यो चार्ट भाइ बहिनीहरूलाई पहिले पनि यो चार्टमा भाइ बहिनीहरू अभ्यस्त भइसक्नु भएको छ। जनसङ्ख्या व्यवस्थापन भनेको के हो भन्ने सन्दर्भमा चाहिँ अघि पनि मैले भनिसकेको छु, जनसङ्ख्या व्यवस्थापन भनेको जनसङ्ख्या र साधन स्रोतको अनुपातलाई समान गराउने। यदि कुनै देशमा, कुनै ठाउँमा साधन स्रोत पर्याप्त छ भने जनसङ्ख्या बढी भए पनि केही नहुने रहेछ। यदि कुनै ठाउँमा जनसङ्ख्या धेरै छ, साधन स्रोत चाहिँ अत्यन्तै कम छ भने जनसङ्ख्यालाई घटाएर साधन स्रोतको अनुपातमा जनसङ्ख्याको आकार बनाउनु चाहिँ जनसङ्ख्या व्यवस्थापन रहेछ। यसलाई बुझाउनका लागि भाइ बहिनीहरूलाई म एउटा चार्ट पनि देखाउँछु है। त हेर्नुहोस् त, अब यो एउटा चार्ट छ, यसलाई हामीले बार ग्राफ पनि भन्छौँ, स्तम्भ चित्र नेपालीमा। यो चाहिँ जनसङ्ख्याको आकारको उचाइ यति छ, यसलाई हामीले जनसङ्ख्याको आकार मान्यौँ। त्यसै गरी यो जनसङ्ख्याको आकारको अनुपातमा रहेको साधन स्रोतको उपलब्धता हो, त्यो ठाउँमा साधन स्रोत चाहिँ यति छ। अनि साधन स्रोत त अत्यन्तै धेरै छ तर उपयोग चाहिँ अत्यन्तै कम छ। फेरि कुनै ठाउँमा साधन स्रोत नै कम हुन्छ, कुनै ठाउँमा चाहिँ साधन स्रोत धेरै हुने तर त्यसको उपयोग नहुने। हाम्रै नेपालको उदाहरण हेरौँ न, हाम्रो देशमा वन जङ्गल छ, जडीबुटी छ, त्यस्तै कृषि हाम्रो देशको मूल पेसाका रूपमा, व्यवसायका रूपमा मानिसहरूले कृषिलाई अँगालेका छन् र पनि हामीले विदेशबाट खाद्यान्न आयात गर्नु परेको छ।
त्यसैगरी विदेशबाट औषधि आयात गर्नुपरेको छ। हाम्रोमा विभिन्न प्रकारका खानीहरू छन् भनेर हामीले पढ्दै आएका छौँ, तर पनि खानीको उत्खनन हुन सकेको छैन। त्यसकारण खानीजन्य चिजहरू, खानीबाट प्राप्त गरिने पाउने चिजहरू हामीले विदेशबाट आयात गर्नुपरेको छ। यी सबै समस्याहरू चाहिँ हामीसँग भएको साधन स्रोतको उपलब्धता कम भएर होइन कि त्यसको उपयोग कम भएको कारणले हाम्रोमा भएको जनसङ्ख्याभन्दा साधन स्रोतको उपयोग चाहिँ कम भएको अवस्था यो चार्टले देखाउँछ। हेर्नुहोस् त, जनसङ्ख्याको आकार यति छ, साधन स्रोतको उपलब्धता यति छ, हामीसँग साधन स्रोत चाहिँ यति छ, जनसङ्ख्याभन्दा पनि साधन स्रोत हामीसँग धेरै छ, तर त्यसको उपयोग चाहिँ अत्यन्तै कम छ। जनसङ्ख्याको आकार यति छ, अब यो जनसङ्ख्याको अवस्था चाहिँ व्यवस्थित हो कि अव्यवस्थित होला त भाइ बहिनीहरूले अनुमान गर्नुभएको छ। यो चाहिँ व्यवस्थित हुन नसकेको अथवा अव्यवस्थित भएको जनसङ्ख्या हो। अब यो जनसङ्ख्या व्यवस्थित हुनका लागि चाहिँ के गर्नु पर्ला त? अहिलेको यही चार्टलाई हामीले कस्तो चार्ट भयो भने चाहिँ व्यवस्थित हुन्छ होला त? त्यो चार्ट पनि म भाइ बहिनीहरूलाई देखाउँछु, हेरौँ है त। यो चाहिँ जनसङ्ख्याको आकार, त्यसै गरी यो साधन स्रोतको उपलब्धता, र यो चाहिँ साधन स्रोतको उपयोग। यो एउटा अवस्था हो। यो अवस्थाले जनसङ्ख्याको व्यवस्थापन भएको देखाउँछ कि नभएको देखाउँछ होला त? यो पनि भाइ बहिनीहरूलाई थाहा छ, यो चाहिँ व्यवस्थित जनसङ्ख्या भएको अवस्था हो। यसरी जनसङ्ख्या व्यवस्थापन भनेको के रहेछ भने, यदि कुनै पनि स्थानमा साधन स्रोतको तुलनामा जनसङ्ख्याको अनुपात बढिरहेछ भने त्यो अव्यवस्थित रहेछ। कुनै कुनै कहिलेकाहीँ त जनसङ्ख्या चाहिँ अत्यन्तै कम, साधन स्रोत चाहिँ अत्यन्तै बढी भयो भने जनसङ्ख्या व्यवस्थित हुँदैन। त्यस्तो अवस्थामा जनसङ्ख्या बढाउनु पर्ने हुन्छ, बढीभन्दा बढी जनसङ्ख्या बनाउनु पर्ने अवस्था हुन्छ। विश्वका धेरै देशहरूमा त्यो समस्या छ। साधन स्रोत चाहिँ प्रशस्त छ, तर त्यहाँको जनसङ्ख्याले त्यो साधन स्रोतलाई उपयोग गर्न सकेको छैन सङ्ख्या कम भएको कारणले। त्यो ती देशहरूमा जहाँ जनसङ्ख्याको तुलनामा साधन स्रोतको उपलब्धता र उपयोग धेरै हुने अवस्था छ, त्यो देशमा जनसङ्ख्या बढाउनुलाई चाहिँ जनसङ्ख्या व्यवस्थापन भनिन्छ। हाम्रो देशमा चाहिँ जनसङ्ख्याको आकारको तुलनामा साधन स्रोतको उपयोग चाहिँ एकदमै कम छ। हामीसँग साधन स्रोत नै कम छ उपयोग गर्ने गरी। उपलब्धता चाहिँ धेरै छ, तर त्यसको उपयोग गर्ने सामर्थ्य क्षमता हामीले बनाइसकेका छैनौँ। त्यसकारण हाम्रो देशको सन्दर्भमा साधन स्रोत कम छ र जनसङ्ख्या बढी छ। अब साधन स्रोत कम छ, जनसङ्ख्या बढी छ भने हामीसँग जनसङ्ख्या व्यवस्थापन गर्ने दुईवटा उपाय, एउटा साधन स्रोतलाई बढाउनु पर्यो, अर्को जनसङ्ख्यालाई घटाउनु पर्यो। साधन स्रोतको कुरा गरौँ न, उदाहरणका लागि जग्गा जमिन एक बिघा अथवा एक रोपनी जग्गा छ भने त्यो जग्गालाई बढाउन त सकिँदैन, जनसङ्ख्या बढो भन्दैमा तन्काउन सकिन्छ र? स्रोत त त्यो पनि स्रोत हो, जग्गा जमिन पनि स्रोत हो। त्यसकारण जग्गा जमिनलाई त बढाउन सकिँदो रहेनछ। भनेपछि अब केमा नियन्त्रण गर्न पर्यो त भन्दा हामीले जनसङ्ख्यामा नियन्त्रण गर्न पर्यो, जनसङ्ख्यालाई बढ्न दिनु भएन। यदि जनसङ्ख्या बढ्यो भने साधन स्रोतले अझै कम हुने भयो, त्यसकारण जनसङ्ख्यालाई बिस्तारै कम हुन दिने अथवा कम गराउनका लागि विभिन्न उपायहरू अप्नाउने, यो चाहिँ जनसङ्ख्या व्यवस्थापनको उपाय हो। जनसङ्ख्या व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा त हामीले अघिल्लो पाठमा छलफल गरिसकेका छौँ, भाइ बहिनीले त्यो कुरा बुझिसक्नु भएको छ। यस पाठमा चाहिँ हामीले ती उपायहरूलाई प्रयोग गर्ने, उपायहरूलाई अवलम्बन गर्ने, गर्नलाई सहयोग गर्ने निकायहरू चाहिँ के हुन् भन्ने सन्दर्भमा छलफल गर्नेछौँ। त भाइ बहिनीहरू, आज हामी नेपालका सन्दर्भमा जनसङ्ख्या व्यवस्थापनको क्षेत्रमा काम गर्दै गरेका विभिन्न संस्थाहरूमध्ये केही संस्थाहरूको सन्दर्भमा चाहिँ कुरा गर्नेछौँ। कुन कुन संस्था हुन् भन्ने कुरा चाहिँ भाइ बहिनीहरूलाई मैले देखाइसकेको छु। अझै पनि ती केही संस्थाहरू छन्, ती संस्थाहरू म भाइ बहिनीहरूलाई देखाउँछु। जनसङ्ख्या व्यवस्थापनमा सक्रिय केही निकायहरू छन्। यो भनेको जनसङ्ख्या व्यवस्थापन, हेर्नुहोस् त यहाँ देख्नुहुन्छ नि, यो जनसङ्ख्या व्यवस्थापन कसरी भयो होला? हेर्नुहोस् है, एकजना आमा जस्तो देखिनुहुन्छ, अर्को एकजना बुवा जस्तो देखिनुहुन्छ, र दुईजना छोराछोरी सन्तानहरू जस्तो देखिन्छन्। अब दुईजना बुवा आमाको दुईजना सन्तान भयो भने सङ्ख्याको हिसाबले गडबड नहुने रहेछ। दुईजना बुवा आमाका दुईजना सन्तान भयो भने दुईजना बुवा आमाको शेषपछि सङ्ख्यामा तिनै दुईजना सन्तान हुन्छन्। ती दुईजना सन्तानको पनि दुई दुईजना सन्तान भयो भने जनसङ्ख्या व्यवस्थापन भए जस्तो देखिँदो रहेछ। त्यही देखाउनका लागि मैले यो चित्र राखेको हुँ। तर काहीँ कुनै ठाउँमा चाहिँ जनसङ्ख्या व्यवस्थापन भनेको जनसङ्ख्या बढाउनु मात्रै घटाउनु मात्रै होइन, जनसङ्ख्या बढाउनु पनि हो भन्ने कुरा मैले भाइ बहिनीहरूलाई भनिसकेको छु। अब यहीँ हेरौँ, यहाँ त दुईजना सन्तानहरू देखियो, सन्तानै हुन सकेनन् भने त्यो जनसङ्ख्या व्यवस्थापन हो त? होइन। सन्तान इच्छा चाहेको सङ्ख्यामा सन्तान जन्माउनु अथवा सन्तान हुनु चाहिँ जनसङ्ख्या व्यवस्थापन हो। त्यसकारण सन्तानै नहुने अभिभावकहरूलाई, दम्पतिहरूलाई सन्तान हुने बनाउनु, उपचार गर्ने अथवा कुनै स्वास्थ्य सुविधाहरू दिने र सन्तान हुने अवस्था बनाउनु पनि जनसङ्ख्या व्यवस्थापन हो। त्यो विषयमा हामी थप चर्चा
छलफल गर्नेछौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि स्थापना कालदेखि नै नेपालको जनसङ्ख्या व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ भाइ बहिनीहरू। त्यसै गरी अर्को निकाय रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले पनि शिक्षाको माध्यमबाट जनसङ्ख्या व्यवस्थापन गर्नका लागि ठुलो योगदान दिँदै आएको छ यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको बोडो भाइ बहिनीहरू। त्यसै गरी प्रदेश सरकार संहिताको विकास भएसँगै संहितामा हाम्रो देश संहितामा गएसँगै देशलाई सातवटा प्रदेशमा विभाजन गरिएको छ र सातैवटा प्रदेशमा सातवटा प्रदेश सरकारहरू छन्। ती हरेक प्रदेश सरकारहरूले जनसङ्ख्या व्यवस्थापनका लागि केही न केही भूमिका निर्वाह गर्दै आएका छन्, भूमिका खेल्दै आएका छन्। भाइ बहिनीहरूले यहाँ मैले भाइ बहिनीहरूलाई एउटा प्रदेशको मात्रै बोर्ड देखाएको छु। प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बागमती प्रदेश भनिएको छ नि, यो चाहिँ बागमती प्रदेशको बोर्ड हो। यस्तै अन्य छवटा बोर्डहरू, छवटा प्रदेशहरूको आआफ्नै बोर्ड छ। छवटा प्रदेशहरूले आआफ्नो हिसाबले जनसङ्ख्या व्यवस्थापनका लागि भूमिका निर्वाह गर्दै आएका छन् भाइ बहिनीहरू। अर्को छ नेपाल परिवार नियोजन सङ्घ। यो नेपाल परिवार नियोजन सङ्घ पनि परिवार व्यवस्थापनका लागि, जनसङ्ख्या व्यवस्थापनका लागि महत्त्वपूर्ण योगदान दिँदै आएको निकाय हो। यो परिवार नियोजन सङ्घको लोगो हो भाइ बहिनीहरू। स्वास्थ्य स्वयंसेवक, स्वास्थ्य स्वयंसेविका भाइ बहिनीहरूले यो चित्रमा देखाए जस्तै पोसाक लगाउने मानिसहरू, महिलाहरू, पुरुषहरू देख्नुभएको छ कतै? पक्कै पनि देख्नुभएको छ होला। उहाँहरू स्वास्थ्य स्वयंसेविका, महिलाहरू हुनुहुन्छ उहाँहरू स्वास्थ्य स्वयंसेविका हुनुभयो, यदि पुरुषहरू हुनुहुन्थ्यो भने स्वास्थ्य स्वयंसेवक हुनुहुन्थ्यो। उहाँ स्वास्थ्य स्वयंसेविका, यसलाई चाहिँ हामीले स्वास्थ्य स्वयंसेवक पनि भनेर उहाँहरूलाई भन्ने गरेका छौँ। उहाँहरूले चाहिँ हरेक तल्लो तहमा, वडा टोल स्तरमा स्वास्थ्यसँग सम्बन्धित विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, त्यस्तै जनसङ्ख्या व्यवस्थापनका लागि विभिन्न भूमिका निर्वाह गर्ने, भूमिका खेल्ने, सहयोग गर्ने गर्दै आउनुभएको छ। यस सन्दर्भमा पनि हामी विस्तृतमा छलफल गर्नेछौँ। त सबैभन्दा पहिला स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले के कस्ता कामहरू गरेको छ, यो मन्त्रालय कहिले स्थापना भयो, यसको यो कुन ठाउँमा छ, यो विषयमा पनि भाइ बहिनीहरूलाई पक्कै पनि जान्ने मन छ, त्यो पनि म भन्छु है। त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सङ्घीय सरकार, सङ्घीय भनेको केन्द्रमा रहने सरकार अन्तर्गतको महत्त्वपूर्ण मन्त्रालय हो। यो मन्त्रालयको स्थापना चाहिँ विक्रम सम्बत 2052 सालमा भएको रहेछ र यसको ठेगाना चाहिँ रामसापथ काठमाडौँ, काठमाडौँ जिल्लाको रामसापथ भन्ने ठाउँमा रहेछ। 52 सालमा स्थापना भएको यो मन्त्रालय जनसङ्ख्या व्यवस्थापनका लागि के कस्ता कामहरू गर्दै आएको छ त त्यो सन्दर्भमा पनि हामी हेर्नु है। त यसले जनसङ्ख्या व्यवस्थापनमा खेलेको भूमिकालाई मैले बुदागत रूपमा भाइ बहिनीहरूलाई देखाउँछु। जनसङ्ख्या व्यवस्थापन सम्बन्धी नीति निर्माण गर्ने यो महत्त्वपूर्ण काम भयो। अब जनसङ्ख्या व्यवस्थापन सम्बन्धी नीति भनेको के होला त भाइ बहिनीहरूलाई म जनसङ्ख्या व्यवस्थापन सम्बन्धी नीतिको कुरा गर्छु। त्योभन्दा पहिला जनसङ्ख्या नीतिको कुरा गरौँ। विश्वमा मुख्यतया दुई प्रकारको जनसङ्ख्या नीति विश्वका देशहरूले अवलम्बन गरेका छन्, त्यो म भाइ बहिनीहरूलाई लेखेर देखाउँछु है। त भाइ बहिनीहरू, विश्वका देशहरूले जनसङ्ख्या दुई प्रकारको जनसङ्ख्या नीति मुख्यतया लिने गरेका छन्। त्यस्तो जनसङ्ख्या नीति देशमा अवलम्बन गर्ने, जनसङ्ख्या नीति लिने देशले अप्नाउने गरेका छन्। एउटा जन्मपक्ष नीति, अर्को जन्मविरुद्ध नीति। यसलाई, जन्मपक्ष नीतिलाई अङ्ग्रेजीमा प्रोनेटलिस्ट पोलिसी, प्रोनेटलिस्ट पपुलेसन पोलिसी भनिन्छ भने जन्मविरुद्ध नीतिलाई एन्टिनेटलिस्ट पपुलेसन पोलिसी भनिन्छ। अब हेर्नुहोस् है, जन्मपक्ष भनेको जन्म बढाएर जनसङ्ख्या व्यवस्थापन गर्ने। कस्तो अवस्थामा जन्म बढाउनुपर्छ होला? अघि मैले भनेको छु भाइ बहिनीहरूलाई, यदि कुनै पनि देशमा, कुनै पनि स्थानमा जनसङ्ख्याको अनुपातको तुलनामा, जनसङ्ख्याको तुलनामा यदि साधन स्रोतको सङ्ख्या, साधन स्रोतको अनुपात धेरै छ भने त्यो अवस्थामा त्यो साधन स्रोत उपयोग गर्ने जनसङ्ख्या नै कम हुन्छ, त्यसकारण त्यहाँ जनसङ्ख्या बढाउने नीति लिएको हुन्छ। उदाहरणका लागि जापानमा जति साधन स्रोतहरू छ त्यहाँको जनसङ्ख्याले त्यसको उपयोग गर्न सकेको छैन, त्यसकारण विश्वका विभिन्न देशहरूबाट जापानमा मानिसहरू गएर काम गरिरहेका छन्। साउदी अरेबिया, कतार जस्ता देशहरूमा पनि त्यहाँको जनसङ्ख्याले त्यहाँको साधन स्रोतलाई उपयोग गर्न नसकेर अन्य देशहरूबाट कामदारहरू जाने गरेका छन्। नेपालबाट पनि कति कामदारहरू ती देशहरूमा जाने गरेको भाइ बहिनीले बुझ्नुभएको छ। त्यो देशले जन्म सकेसम्म बढी जन्म गराउने नीति लिएको हुन्छ। त्यो जन्म गराउने नीति भनेको दम्पतिलाई, श्रीमान श्रीमतीलाई, आमा बुवालाई बढीभन्दा बढी सन्तान जन्माउनका लागि
सहयोग गर्ने खालको उसले नीति लिएको हुन्छ। उदाहरणको लागि हेर्नु है त, नेपालमा दुईजना सन्तानहरूलाई मात्रै, दुईजना सन्तान जन्माएको समयमा, दुईजना सन्तान जन्मिने अवस्थामा मात्रै महिलाहरू यदि कर्मचारी छन् भने उनीहरूलाई सुत्केरी बिदा दिइन्छ, तेस्रो बच्चा जन्मिने समयमा सुत्केरी बिदा दिइँदैन। यसको मतलब दुईजनाभन्दा तेस्रो बच्चा जन्माउनु हुँदैन भनेको हो नि त। तर ती देशहरूमा जहाँ जन्मपक्ष नीति छ, ती देशहरूमा चाहिँ दुईजना बच्चा जन्माउने सन्दर्भमा समयमा अझै बढी विधा, अझै बढी सुविधा, तिनवटा बच्चा जन्माउँदा अझै बढी सुविधा हो। यसरी राज्यले नीति लिएरै बढीभन्दा बढी बच्चा जन्माउनका लागि ती देशहरूमा त्यस्तो खालको नीति लिएको हुन्छ भने, जन्मविरुद्ध नीति भएका देशहरूमा चाहिँ कमभन्दा कम बच्चा जन्माउनका लागि त्यो खालको नीति, जन्माउन भन्ने हिसाबको नीति चाहिँ राज्यले लिएको हुन्छ। यसरी हेर्दा जनसङ्ख्या व्यवस्थापन सम्बन्धी नीति निर्माण गर्ने, यस्तो नीति निर्माण गर्ने निकाय चाहिँ जनसङ्ख्या, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पनि हो। सरकारसँग समन्वय गरेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो चाहिँ एउटा उदाहरणको रूपमा, एउटा उदाहरणको लागि नीति भयो भने, यस्ता धेरै नीतिहरू जनसङ्ख्यासँग सम्बन्धित नीतिहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बनाउने काम गर्छ भाइ बहिनीहरू। त्यस्तै दोस्रो बुदा हेर्नुहोस् त भाइ बहिनीहरू, मातहतका विभिन्न कार्यालयहरू मार्फत नीतिहरूको कार्यान्वयन गर्ने, यो त सङ्घीय सरकार अन्तर्गत केन्द्रमा रहेको मन्त्रालय हो। यो मन्त्रालयका विभिन्न जिल्ला जिल्लामा स्वास्थ्य अस्पतालहरू, स्वास्थ्य संस्थाहरू, त्यस्तै विभिन्न स्वास्थ्य सेवा दिने अन्य निकायहरू जिल्लामा पनि रहन्छन्, प्रदेशमा पनि रहन्छन्, सङ्घ अन्तर्गतका विभिन्न निकायहरू रहन्छन्। ती निकायहरूलाई हामी मातहतका निकाय भन्छौँ भने, अन्य निकायहरू प्रदेश अन्तर्गत, प्रदेश सरकारले सञ्चालन गरेका अन्य निकायहरू हुन्छन्, स्थानीय निकायले सञ्चालन गरेका अन्य निकायहरू हुन्छन्, उनीहरूसँग पनि समन्वय गर्ने र आफू मातहत रहेका, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत नै रहेका, प्रदेशमा रहेका, जिल्लामा रहेका निकायहरूलाई पनि समन्वय गर्दै, निर्देशन दिँदै, उनीहरूले गरेको काम ठिक छ छैन भन्ने मूल्याङ्कन अनुगमन गर्दै बनाएका पोलिसीहरू, केन्द्रमा बनाएका नीतिहरू कार्यान्वयन गर्ने काम पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्दै आएको छ। यसले पनि जनसङ्ख्या व्यवस्थापनमा ठुलो भूमिका निर्वाह गर्छ। भाइ बहिनीहरूलाई थाहा छ नि, नीति बनाउनु मात्रै ठुलो कुरा त होइन, त्यसको सफल कार्यान्वयन गराउनु अझै महत्त्वपूर्ण कुरा हो। त्यस कारणले नीति मात्रै बनाउँदैन, नीति कार्यान्वयन गर्ने विभिन्न निकायहरूसँग समन्वय गर्छ र त्यो नीतिलाई सफलतापूर्वक कार्यान्वयन गर्न सहयोग गर्छ। जनसङ्ख्या व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने, जनसङ्ख्या व्यवस्थापन सम्बन्धी जनचेतनामूलक कार्यक्रम हुन सक्छन्। धेरै सन्तान जन्मायो भने दुःख हुन्छ, धेरै सन्तान जन्मायो भने जनसङ्ख्या बढ्छ, त्यसले हाम्रो देशको साधन स्रोतले त्यो जनसङ्ख्यालाई पुग्दैन, यो कुरा त सबैलाई जानकारी दिन पर्यो। यो दिनका लागि जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो, यो एउटा उदाहरण हो। यस्तै धेरै कार्यक्रमहरू, परिवार नियोजनसँग सम्बन्धित कार्यक्रमहरू, परिवार नियोजनका साधनहरू प्रयोग गर्नुपर्छ भनेर जनचेतना फैलाउने कार्यक्रमहरू यसले सञ्चालन गर्छ। परिवार नियोजनका साधनहरूको सन्दर्भमा हामी परिवार नियोजन सङ्घ भन्ने शीर्षकमै अझै छलफल गर्नेछौँ। यसरी जनसङ्ख्या व्यवस्थापन सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू, त्यस्तै विभिन्न स्वास्थ्य संस्थाहरू मार्फत दिने स्वास्थ्य सेवाहरू, परिवार नियोजन सेवाहरू, वन्ध्याकरण सेवाहरू, वन्ध्याकरण पनि परिवार नियोजनको एउटा तरिका हो। वन्ध्याकरण भनेको चाहिँ सन्तानको रहर पुगेका दम्पतिहरूलाई अब योभन्दा पछाडि सन्तान नहुन् भनेर स्थायी रूपमा सन्तान नहुने अवस्था बनाउने, उपचार मार्फत बनाउने कुरालाई चाहिँ हामी वन्ध्याकरण भन्छौँ। अब जनसङ्ख्या व्यवस्थापन सम्बन्धी काम गर्ने अन्य निकायहरू पनि हुन्छन्। हाम्रो देशमा सरकारी निकायहरू मात्रै होइनन्, विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू पनि कार्यरत छन्। ती सरकारी तथा गैर सरकारी संस्थाहरूले पनि जनसङ्ख्या व्यवस्थापनमा ठुलो भूमिका निर्वाह गर्दैछन्, गरिरहेका छन् विगतदेखि नै। ती निकायहरूसँग पनि समन्वय गर्नु पर्यो। त्यो समन्वय गर्ने केन्द्रीय निकाय भनेकै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हो। यसकारण स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले केन्द्रमा रहेर विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूसँग समन्वय गर्ने, उनीहरूले गरेको कामको अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, आफ्नो मातहतका, प्रदेशका मातहतका र स्थानीय निकाय अन्तर्गत रहेका विभिन्न निकायहरूलाई आवश्यक सुझाव दिने, सल्लाह दिने, समन्वय गर्ने, अनुगमन गर्ने जस्ता कामहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्दै आएको छ भाइ बहिनीहरू। अब हामी अर्को मन्त्रालयको कुरा गरौँ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यो त भाइ बहिनीहरूसँग अत्यन्तै निकट रहेको मन्त्रालय रह्यो। शिक्षा मन्त्रालय भनेको त विद्यालयसँग सम्बन्धित मन्त्रालय पनि भयो। अब शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चाहिँ कसरी जनसङ्ख्या व्यवस्थापनसँग सम्बन्धित काम गर्छ होला, योगदान दिन्छ होला, त्यो कुरा पनि म भाइ बहिनीहरूलाई भन्छु है त। मैले यो शिक्षा तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको बोर्ड भाइ बहिनीहरूलाई अघि पनि देखाइसकेको छु। यो कहाँ छ होला, पक्कै पनि यो सङ्घीय
तह अन्तर्गत रहने भएको कारणले त यो केन्द्रमै होला है। भाविनीले गर्नुभएको अनुमान ठिक छ कि छैन होला? यसको पहिले स्थापनाको कुरा गरौँ, यो त धेरै पुरानो पो रहेछ त। हेर्नुहोस् त, यो विक्रम सम्बत 2007 सालमा शिक्षा मन्त्रालयका शिक्षा मन्त्रालयको नामले यसले काम गर्थ्यो। त्यति बेला राणाकालको राणा शासनकालको अन्त्य भएको र प्रजातन्त्रको स्थापना भएको समय थियो र शिक्षालाई विकास गर्नका लागि, शिक्षा क्षेत्रमा विशेष विकास गर्नका लागि भनेर यो मन्त्रालयको स्थापना भएको थियो। त्यहाँदेखि निरन्तर रूपमा शिक्षाको माध्यमबाट र अन्य माध्यमबाट यसले जनसङ्ख्या व्यवस्थापनसँग सम्बन्धित रहेर विभिन्न योगदान, विभिन्न कार्यहरू, कामहरू गर्दै आएको छ। यसको ठेगाना चाहिँ सिंहदरबार काठमाडौँमा रहेको छ। सिंहदरबार एउटा प्रशासनिक निकाय हो, त्यहाँ विभिन्न अन्य मन्त्रालयहरू पनि छन्। यो मन्त्रालय पनि त्यहीँ रहेको छ भाइ बहिनीहरू। अब यसले जनसङ्ख्या व्यवस्थापनमा के कस्तो भूमिका खेलेको छ भन्ने सन्दर्भमा पनि म भाइ बहिनीहरूलाई बुदागत रूपमा भाइ बहिनीहरूलाई प्रस्तुत गर्छु है त, बुदाहरू प्रस्तुत गर्छु। विद्यालय र विश्वविद्यालय तहको शिक्षामा जनसङ्ख्या व्यवस्थापन सम्बन्धी विषयवस्तु समावेश गर्ने, यो त महत्त्वपूर्ण काम भयो, महत्त्वपूर्ण योगदान भयो। भाइ बहिनीहरूलाई म जे कुरा भनिरहेको छु, भाइ बहिनीहरूले जे कुरा अहिले सुनिरहनु भएको छ, हामी जे कुरा जेको विषयमा छलफल गरिरहेका छौँ, यदि यो पाठ्यक्रममा नराखेको भए त हामी छलफलै नगर्ने रहेछौँ, हामीले कुरै नगर्ने रहेछौँ। यो त पाठ्यक्रममा राखेको कारणले, हाम्रो पाठ्यपुस्तकमा भएको पाठ भएका कारणले पनि हामीले छलफल गरेका हौँ। भाइ बहिनीहरूलाई पाठ्यपुस्तकमा नभएको भए भाइ बहिनीहरू र अहिले हाम्रो बिचमा यसरी छलफल हुने थिएन। त्यसकारण यो चाहिँ विद्यालयको कुरा मात्र होइन, विश्वविद्यालयका पनि विभिन्न तहमा, विभिन्न कक्षाहरूमा, विभिन्न तहमा जनसङ्ख्या व्यवस्थापनसँग सम्बन्धित विभिन्न विषयवस्तुहरू त्यहाँको पाठ्यक्रममा, त्यहाँको पाठ्यपुस्तकमा समावेश गरिएको छ। त्यो पढेपछि मानिसहरूलाई, व्यक्तिहरूलाई जानकारी हुन्छ कि जनसङ्ख्या व्यवस्थापन भनेको के हो, जनसङ्ख्या व्यवस्थापन कसरी गर्न सकिन्छ, उपायहरू के हुन्, यी सबै विषयमा जानकारी प्राप्त हुन्छ। यसले जनसङ्ख्या व्यवस्थापनमा सहयोग गर्छ, यो एउटा योगदान भयो। त्यसै गरी विद्यालय र विश्वविद्यालयले दिने शिक्षा चाहिँ औपचारिक शिक्षा भयो भाइ बहिनीहरू। विद्यालय र विश्वविद्यालय बाहिर पनि हामीले केही कुरा सिकिरहेका हुन्छौँ। विभिन्न कारणले विद्यालय जान नसकेका, विद्यालय गएर बिचैमा छोडेका, त्यसलाई हामी ड्रप आउट भएको भन्छौँ। त्यसै गरी पढ्न मन हुँदाहुँदै पनि सुविधा नभएका कारणले, विद्यालयको पहुँच नभएका कारणले, अन्य विविध कारणहरूले विद्यालय गएर औपचारिक शिक्षा लिन नसकेका व्यक्तिहरूका लागि विभिन्न माध्यमबाट सरकारले शिक्षा दिने प्रबन्ध गरेको छ। अनौपचारिक शिक्षा, त्यस्तै विभिन्न प्रकारका माध्यमबाट शिक्षाहरू दिने गरेको छ, त्यसलाई हामी अनौपचारिक शिक्षा भन्छौँ। अनौपचारिक शिक्षामा पनि विभिन्न विषयवस्तुहरूमा सिकाउने काम गरिन्छ। त्यो अनौपचारिक शिक्षाको माध्यमबाट पनि जनसङ्ख्या व्यवस्थापनसँग सम्बन्धित विषयवस्तुहरू सिकाउने, बुझाउने गरिन्छ। यसरी औपचारिक मात्रै होइन कि अनौपचारिक शिक्षाको क्षेत्रबाट पनि, अनौपचारिक क्षेत्रबाट पनि जनसङ्ख्या व्यवस्थापनसँग सम्बन्धित विषयवस्तुहरू सिकाउँदै आउने काम चाहिँ, यस कुरामा सहयोग गर्ने, सहजीकरण गर्ने काम चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गर्दै आएको छ। प्रौढ शिक्षा एउटा भाइ बहिनीहरूले देख्नुभएको होला, प्रौढ शिक्षा वृद्ध वृद्धाहरूलाई जो विद्यालय जान सक्नु भएन, उहाँहरू विद्यालय नभएका कारणले जान सक्नु भएन होला, अन्य कारणले जान सक्नु भएन होला, अहिले चाहिँ उहाँहरूलाई केही कुरा जान्नका लागि, केही सिकाउनका लागि प्रौढ शिक्षा सञ्चालन भइरहेको छ। यो चाहिँ अनौपचारिक शिक्षाको एउटा उदाहरण हो। प्रौढ शिक्षा जस्तै भाइ बहिनीहरू, एउटा साक्षरता शिक्षा भन्ने पनि अनौपचारिक शिक्षाको एउटा माध्यम भएको छ। त्यस्तै निरन्तर शिक्षा भन्ने पनि छ, त्यो निरन्तर शिक्षा पनि यही अनौपचारिक शिक्षा कार्यक्रमकै एउटा अङ्ग हो, एउटा अंश हो, निरन्तर शिक्षाको माध्यमबाट पनि दिइन्छ। यसरी भाइ बहिनीहरू, प्रौढ शिक्षा, निरन्तर शिक्षा लगायत अनौपचारिक, विभिन्न अनौपचारिक शिक्षाका माध्यमबाट पनि जनसङ्ख्या व्यवस्थापनसँग सम्बन्धित विषयवस्तुहरू सिकाउने, बुझाउने गरिएको छ। यो पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयकै मातहतमा, उसकै नेतृत्वमा हुने गरेको छ भाइ बहिनीहरू। अब जनसङ्ख्या व्यवस्थापनका लागि विभिन्न प्रकारका जनसङ्ख्या शिक्षा कार्यक्रमहरू सञ्चालन गर्ने भनेर भनिएको छ। जनसङ्ख्या शिक्षा भनेको चाहिँ हामीले कसरी स्रोत साधनको उपयोग गर्न सक्छौँ, हामीले जनसङ्ख्या बढी हुँदा हामीलाई के कस्तो घाटा लाग्छ अथवा अप्ठ्यारो पर्छ, स्रोत साधन र जनसङ्ख्या बिच त्यसको अनुपात मिल्दा कसरी सजिलो हुन्छ, जनसङ्ख्या तीव्र रूपमा वृद्धि भयो भने त्यसले के कस्तो अप्ठ्यारो पार्छ भन्ने कुरा थाहा नपाउन्जेल त मानिसलाई, व्यक्तिलाई जनसङ्ख्या व्यवस्थापनको कुनै, उसलाई जनसङ्ख्या व्यवस्थापन गर्नुपर्छ भन्ने ज्ञानै हुँदैन। त्यसकारण जनसङ्ख्या शिक्षाका माध्यमबाट जनसङ्ख्या व्यवस्थापनको कुरा पनि जानकारी गराउन सकिन्छ। विद्यालय तहमा, विश्वविद्यालय तहमा जनसङ्ख्या शिक्षा अथवा जनसङ्ख्या पढाउनका लागि छुट्टै विषय पनि छ,
त्यो जनसङ्ख्या विषय पढ्दै जनसङ्ख्या व्यवस्थापन र अन्य क्षेत्रहरूमा पनि जानकारी व्यक्तिहरूले जानकारी लिएका हुन्छन् भाइ बहिनीहरू। यसरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले औपचारिक शिक्षाको माध्यमबाट, अनौपचारिक शिक्षाका माध्यमबाट र जनसङ्ख्या शिक्षा कार्यक्रम मार्फत जनसङ्ख्या व्यवस्थापनसँग सम्बन्धित योगदान दिँदै आएको छ। अब हामी प्रदेश सरकारको कुरा गरौँ। अघि नै मैले भनेको छु, प्रदेश सरकार चाहिँ संघीयतामा गइसकेपछि 2072 सालपछि स्थापना भएको सरकारको एउटा तह हो। अब प्रदेश सरकार 7 छन् र यी सबै प्रदेश सरकारहरूले जनसङ्ख्या व्यवस्थापनमा एकै खालको एउटै काम गर्ने भन्ने त नहोला, तर कुनै न कुनै रूपमा हरेक प्रदेश सरकारहरूले जनसङ्ख्या व्यवस्थापनमा कुनै न कुनै प्रकारको भूमिका योगदान दिँदै आएका छन्। अब प्रदेश सरकार 7 प्रदेश सरकारले सामान्यतया गर्ने जनसङ्ख्या व्यवस्थापनमा गर्ने योगदानहरूलाई म बुदागत रूपमा भाइ बहिनीहरूलाई प्रस्तुत गर्छु है। त सबैभन्दा पहिलो बुदा रहेको छ जनसङ्ख्या व्यवस्थापन सम्बन्धी प्रदेश स्तरीय नीति नियमहरू बनाउने। अघि हामीले कुरा गरेको चाहिँ सङ्घ स्तरीय भयो, केन्द्र सङ्घ भनेको केन्द्रीय स्तरीय भयो भने प्रदेश स्तरीय भनेको एक नम्बर प्रदेशले एक नम्बर प्रदेशमा के कस्तो नीति नियमहरू बनाउन सकिन्छ भनेर बनाउला। त्यस्तै मधेस प्रदेशले मधेस प्रदेशभरि जनसङ्ख्या व्यवस्थापन कसरी गर्न सकिन्छ, के कस्तो नीति बनाउने भनेर उसले त्यो खालको नीति बनाउला। यसरी प्रदेश प्रदेशमा जनसङ्ख्या व्यवस्थापनसँग सम्बन्धित अलग अलग नीतिहरू बनाउनु पर्ने हुनसक्छ। कुनै प्रदेशमा जनसङ्ख्या वृद्धि अत्यन्तै धेरै छ, त्यहाँ जनसङ्ख्या अत्यन्तै चाँडो प्रभावकारी तरिकाले घटाउनु पर्ला। कुनै प्रदेशमा चाहिँ जनसङ्ख्या वृद्धि त्यत्रो धेरै छैन भने त्यहाँ जनसङ्ख्या वृद्धिका कारणले असर गरेको छैन भने जनसङ्ख्या व्यवस्थापन त्यति धेरै आतिनु नपर्ला। त्यसकारण सबै प्रदेशले एकै प्रकारको नीति बनाउनु नपर्ने अवस्था पनि आउनसक्छ। त्यसकारण हरेक प्रदेशले प्रदेशमा जनसङ्ख्याको अवस्था कस्तो छ, प्राकृतिक स्रोत साधनको उपयोग र उपलब्धता के कस्तो छ भन्ने आधारमा आफूलाई आवश्यकता परेअनुसार अघि मैले भने जस्तै जनसङ्ख्या नीतिहरू बनाउने भए त्यो जनसङ्ख्या जन्म घटाउने हो कि अथवा के गर्ने हो भन्ने नीति बनाउन सक्ने भए। त्यस्तै जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, जनसङ्ख्या व्यवस्थापनको महत्त्व के हो, जनसङ्ख्या व्यवस्थापन गर्दा के फाइदा हुन्छ, जनसङ्ख्या व्यवस्थापन गर्न सकिएन भने त्यसले के कस्तो हामीलाई अप्ठ्यारो पार्छ, यी सबै कुराहरू नागरिकको तहसम्म सर्वसाधारण जनताले सबैले बुझ्ने गरी त्यस्तो विषयवस्तु संवेदनशील विषय महत्त्वपूर्ण विषयवस्तुलाई नागरिकसम्म जनतासम्म पुर्याउनु त पर्यो। त्यसका लागि यसले जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्छ। रेडियो मार्फत रेडियोमा त्यो सन्देशमूलक कुनै कार्यक्रमहरू प्रसारण गर्ने, टेलिभिजनमा देखाउने, पत्र पत्रिकामा छाप्ने, सडक नाटकहरू देखाउने, त्यस्तै विभिन्न अन्य माध्यमबाट पनि जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेको छ। प्रदेश सरकारले जनचेतनामूलक कार्यक्रम मार्फत पनि जनसङ्ख्या व्यवस्थापनमा योगदान दिएको छ भाइ बहिनीहरू। त्यस्तै बस्ती विकास र पूर्वाधार निर्माणसँग सम्बन्धित काम गर्दै जनसङ्ख्या व्यवस्थापन गर्ने। जनसङ्ख्या भनेको त मानिसहरूको समूह हो भाइ बहिनीहरू। सहरमा हेर्नुहोस् न कति अस्तव्यस्त देखिन्छ सहरको बस्तीहरू, घरहरू खाँदिएर रहेका छन्, त्यहाँको फोहोर कहाँ व्यवस्थापन गर्ने, ढल कहाँ व्यवस्थापन गर्ने, यी सम्पूर्ण कुराहरूमा अत्यन्तै ठुलो अस्तव्यस्तता देखिन्छ सहरमा। त्यो भयो भने त जनसङ्ख्या त व्यवस्थित रहेन, यो जन्मको कुरा मात्रै रहेन, भएको जनसङ्ख्यालाई कसरी व्यवस्थित सन्तुष्ट भएर स्वस्थ तरिकाले व्यवस्थित तरिकाले राख्ने भन्ने कुरा पनि जनसङ्ख्या व्यवस्थापन भयो। त्यसका लागि त बस्ती विकास गर्नु पऱ्यो नि त, बस्ने ठाउँको विकास व्यवस्थापन गर्नु पऱ्यो। घरहरू जता पनि बनाइदिने, बाटो जता पनि बनाइदिने, घर जत्रो पनि बनाइदिने, त्यसले त बस्ती त राम्रो भएन, व्यवस्थित भएन। त्यसरी प्रदेश सरकारले बस्तीलाई व्यवस्थित बनाउनुपर्छ है। त्यो बस्ती व्यवस्थित बनायो भने मात्रै त्यहाँ भएको जनसङ्ख्या व्यवस्थित हुनसक्छ भनेर बस्ती विकाससँग सम्बन्धित विभिन्न नीति र त्यो नीतिको कार्यान्वयन गर्छ भने पूर्वाधार भनेको सडक भयो, त्यस्तै विद्युत बिजुली भयो, खानेपानी भयो, शिक्षा भयो, स्वास्थ्य भयो, यी पूर्वाधारहरू भाइ बहिनीहरूलाई थाहा छ। यी पूर्वाधारहरू पनि त्यहाँ रहेको जनसङ्ख्यालाई पुग्दो हुनु पऱ्यो नि त। यदि जनसङ्ख्यालाई जनसङ्ख्याको अनुपातमा जनसङ्ख्याको आकार जति छ त्योभन्दा पूर्वाधारहरूको कमी भयो भने त त्यहाँ त झगडा पनि हुनसक्ने भयो। त्यस्तो भयो भने जनसङ्ख्या व्यवस्थित भएन। जनसङ्ख्यालाई आवश्यक पर्ने जे जति सेवा सुविधाहरू छन् ती सेवा सुविधाहरू उपलब्ध गराउनु चाहिँ जनसङ्ख्या व्यवस्थापनको अर्को पाटो भयो। त्यसकारण बस्ती विकास मार्फत जनसङ्ख्या व्यवस्थापन गर्ने र भएको जनसङ्ख्यालाई पुग्दो पूर्वाधारहरूको विकास गर्ने, यसरी पनि प्रदेश सरकारले जनसङ्ख्या व्यवस्थापनमा योगदान पुर्याउँदै आएको छ, सहयोग गर्दै आएको छ। त भाइ बहिनीहरू, अहिले हामीले विभिन्न मन्त्रालय अन्तर्गत एउटा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कुरा गऱ्यौँ, त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको योगदानको कुरा गऱ्यौँ, प्रदेश सरकारको योगदानको कुरा गऱ्यौँ। अब हामी नेपाल परिवार नियोजन सङ्घको कुरा गरौँ। यो नेपाल परिवार नियोजन सङ्घ
भनेको चाहिँ कस्तो निकाय होला। म भाइ उनीहरूलाई नेपाल परिवार नियोजन सङ्घको लोगो सहितको बोर्ड देखाउँछु है त। एफपिएएन लेखिएको छ, नेपाल परिवार नियोजन सङ्घ, त्यसको तलपट्टि लेखिएको छ यसको केन्द्रीय कार्यालय कहाँ छ भन्ने त भाइ बहिनीहरूले थाहा पाउनुभयो। यो चाहिँ ललितपुर जिल्लामा रहेको छ। यसको स्थापना विक्रम सम्वत 2016 सालमा भएको र यसको ठेगाना त ललितपुर अघि नै हामीले भनिसक्यौँ। यसले जनसङ्ख्या व्यवस्थापनमा चाहिँ के कस्तो भूमिका खेल्छ होला यो कुरा पनि भाइ बहिनीहरूलाई जान्न मन छ। यो कुरा पनि म भन्छु है त। यसले गर्ने एउटा महत्त्वपूर्ण योगदान चाहिँ परिवार नियोजन सेवा सञ्चालन गर्ने, यो नेपाल परिवार नियोजन सङ्घले गर्ने एउटा महत्त्वपूर्ण योगदान भाइ बहिनीहरू। परिवार नियोजन भनेको परिवार योजना हो, त्यो हिसाबले पनि हामीले बुझ्न सकिन्छ। परिवार योजना भनेको आफूलाई आफ्नो सामर्थ्यले भ्याएसम्म सन्तानको आकार कायम राख्ने, सन्तान कति जन्माउने, कति सन्तानलाई राम्ररी पालन पोषण गर्न सकिन्छ त्यति सन्तान जन्माउने, त्यो चाहिँ परिवार योजना हो। त्यो योजना बनाउनको लागि अगाडि नै मैले यति सन्तान जन्माउँछु, यति सन्तानभन्दा बढी सन्तान जन्माउँदिनँ भनेर त्यो खालको योजना, त्यो प्रकारको योजना बनाउनु पऱ्यो। तर सन्तानै नहुने अवस्था भयो भने फेरि सन्तान जन्माउनका लागि पनि योजना बनाउनु पऱ्यो। सन्तान भएनन्, सन्तान त चाहिएको छ, त्यो सन्तान नभएकोहरूलाई सन्तान जन्माउने कुरामा पनि र भए बढी सन्तान नजन्माउनका लागि आफूलाई आफ्नो क्षमताअनुसार मात्रै परिवारको आकार कायम गर्ने कुरामा पनि त्यो योजना कायम गर्नलाई मानिसहरूलाई व्यक्तिहरूलाई यसले सघाउँछ। यसलाई भनिन्छ हामी, यसलाई हामी परिवार योजना अथवा परिवार नियोजन भनेर भन्न सक्छौँ। यसका लागि पनि परिवार नेपाल परिवार नियोजन सङ्घले सहयोग गर्छ भाइ बहिनीहरू। अर्को बुदा रहेको छ मातृ शिशु सेवा प्रदान गर्ने। मातृ शिशु भनेको, मातृ भनेको आमा, शिशु भनेको बच्चा। जब बच्चा सानो हुन्छ त्यो सानो भएको बच्चालाई ख्याल गर्न सकिएन भने बच्चाले त म बिरामी भएँ भन्दैन। आमा र बच्चा अन्तर सम्बन्धित हुन्छन्। आमाले बच्चाले आमाको दुध खाने समयसम्म यदि बच्चा बिरामी भएर आमाको दुध खाएन भनेदेखि आमाको स्वास्थ्यमा पनि असर पर्छ। त्यसकारण आमा र बच्चाको संयुक्त रूपमा हेरचाह गर्नुपर्छ भनेर भनिन्छ। यसरी आमा र बच्चाको स्वास्थ्यलाई राम्ररी राम्रो स्वास्थ्य होस् भनेर स्वास्थ्य सेवासहितको सिहारसहितको सेवा प्रदान गर्ने काम पनि नेपाल परिवार नियोजन सङ्घले गर्ने गरेको छ भाइ बहिनीहरू। प्रजनन स्वास्थ्य सेवा प्रदान गर्ने, प्रजनन स्वास्थ्य सेवा भनेको बच्चा नहुने दम्पतिहरूलाई बच्चा हुनका लागि के कस्तो उपायहरू उपचारहरू गर्न सकिन्छ भनेर सेवा दिने। त्यस्तै यदि बच्चाको सङ्ख्या पुरा भइसकेको, इच्छा पुरा भइसकेको भने इच्छा पुरा भइसकेपछि बच्चा नहुने अवस्था सिर्जना गर्ने, नहुने उपाय अप्नाउने, त्यो चाहिँ उपचार गरेर हुन्छ अथवा कुन तरिकाबाट हुन्छ, साधनहरूको प्रयोग गरेर हुन्छ, ती विभिन्न तरिकाबाट बच्चाको सङ्ख्या निर्धारण गर्ने कुरा र आफ्नो प्रजनन क्षमतालाई निश्चित गर्ने कुरा, प्रजनन क्षमता भनेको बच्चा जन्माउने क्षमतालाई निश्चित गर्ने कुरा चाहिँ प्रजनन स्वास्थ्य सेवा अन्तर्गत पर्छ भाइ बहिनीहरू। यो पनि परिवार नियोजन सङ्घले सेवा दिँदै आएको छ। किशोर किशोरी लक्षित जनसङ्ख्या व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने, यो त अहिलेसम्म हामीले अभिभावकको कुरा गऱ्यौँ, दम्पतिको कुरा गऱ्यौँ। तर किशोर किशोरी पनि त भोलिका अभिभावक हुन्, दम्पति हुन्, उनीहरूलाई आजैबाट जनसङ्ख्या व्यवस्थापनसँग सम्बन्धित विविध कुराहरू सिकाउन सकियो भने, उनीहरूलाई चेतनामूलक बनाउन सकियो भने, जानकारी गराउन सकियो भने भोलिका दिनमा उनीहरू जनसजग हुन्छन् र राम्ररी जनसङ्ख्या व्यवस्थापन हुनसक्छ, राम्ररी परिवार योजना हुनसक्छ। त्यसकारण किशोर किशोरी उमेरदेखि नै, किशोरावस्थादेखि नै, त्यो किशोर अवस्थामा पुगेका किशोर किशोरीहरूलाई लक्षित गरेर यसले विभिन्न प्रकारका जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्छ भाइ बहिनीहरू। त्यस्तै किशोर किशोरीहरूमा पनि प्रजनन स्वास्थ्यसँग सम्बन्धित, जस्तै महिलाहरू महिनावारी भएको समयमा विभिन्न प्रकारका समस्याहरू देखिन सक्छन्, त्यो समस्या भयो भने त्यो पनि प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्या हो, त्यो चाहिँ त्यसको उपचार गर्ने, त्यसलाई सहज बनाउने काम, सजिलो बनाउने काम पनि सजिलो बनाउनको लागि यसले सेवा प्रदान गर्दै आएको छ। अब सुरक्षित गर्भपतन सेवा, बच्चाको इच्छा पुगिसकेको थियो, त्योभन्दा बढी सन्तान जन्माउने रहर थिएन, तर कसो कसो गर्भधारण भयो, अब त्यो गर्भ थप बच्चा जन्माउनुको सट्टा त्यो गर्भलाई व्यवस्थापन गर्ने, त्यो गर्भलाई व्यवस्थापन गर्ने कुरालाई हामी गर्भपतन भन्छौँ। त्यो चाहिँ निश्चित उमेर, गर्भावस्थाको निश्चित समयपछि गर्भपतन गरायो भने शरीरमा ठुलो स्वास्थ्य समस्या आउँछ। त्यसकारण दुई महिना तिन महिनाको अवधिभित्र, तोकिएको अवधिभित्र गर्भपतन गराउने सेवा पनि यसले उपलब्ध गराउँछ भाइ बहिनीहरू। युवा सूचना केन्द्रको स्थापना गरी आवश्यक सल्लाह र परामर्श दिने, युवा युवतीहरूलाई उनीहरूको दायित्व के हो, यो त
नेपाल परिवार नियोजन सङ्घको अथवा मन्त्रालयहरूको मात्रै जिम्मेवारी होइन, यो जिम्मेवारी त सबैको। त्यसकारण युवाहरूले पनि जनसङ्ख्या व्यवस्थापनमा विशेष योगदान दिनुपर्छ है भन्ने कुरा, युवाहरूलाई जानकारी गराउनका लागि त केही न केही योगदान त गर्नु पऱ्यो, युवाहरूलाई त्यो कुरा त सुनाउनु पऱ्यो। त्यसका लागि परिवार नियोजन सङ्घले परिवार नियोजन सङ्घकै कार्यालयमा युवा सूचना केन्द्रको स्थापना गर्छ र युवाहरूलाई केन्द्रित गरेर विभिन्न प्रकारका कार्यक्रमहरू ल्याउँछ, युवाहरू मार्फत जनसङ्ख्या व्यवस्थापनका लागि युवाहरूलाई माध्यम बनाएर उनीहरूलाई मार्फत उनीहरूको समुदाय विद्यालय त्यस्तै कलेज क्याम्पसहरूमा जनसङ्ख्या व्यवस्थापन सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नका लागि पनि यसले भूमिका खेल्ने गरेको छ भाइ बहिनीहरू। यसरी नेपाल परिवार नियोजन सङ्घले स्थापना कालदेखि नै जनसङ्ख्या व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। अब अस्पताल तथा स्वास्थ्य चौकी, यो माथिको हामीले अस्पताल हेऱ्यौँ र यो चाहिँ स्वास्थ्य चौकी हो। सहरतिर अस्पतालहरू हामीले बढी देख्छौँ भने ग्रामीण क्षेत्रतिर चाहिँ स्वास्थ्य चौकीहरू बढी देख्छौँ, यसले पनि जनसङ्ख्या व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। परिवार नियोजन सम्बन्धी चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, अघि हामीले परिवार नियोजन परिवार योजनाको कुरा त गऱ्यौँ, त्यो परिवार नियोजन अथवा परिवार योजना गर्नुपर्छ है भनेर जनचेतना फैलाउने काममा पनि अस्पतालले पनि स्वास्थ्य चौकीले पनि विभिन्न प्रकारका कार्यक्रमहरू सञ्चालन गर्छन्। परिवार नियोजनका लागि स्थायी बन्ध्याकरण कार्यक्रम सञ्चालन गर्ने, परिवार नियोजन बच्चा नजन्माउनका लागि अस्थायी साधनहरूको प्रयोग गरिन्छ भने स्थायी रूपमा बच्चा नजन्माउने उपचार गर्नका लागि चाहिँ यो चाहिँ उपचारको माध्यमबाटै बन्ध्याकरण गर्ने भनिन्छ त्यसलाई। बच्चा जन्माउनका लागि अब योभन्दा पछाडि बच्चा नजन्माउने भन्ने यदि दम्पतिलाई बच्चाको रहर पुरा भइसकेको छ भने स्थायी रूपमै योभन्दा पछाडि बच्चा नजन्माउनका लागि उनीहरूले उपचार गरेर बच्चा नजन्माउने बन्न सकिन्छ, यसको यो सेवा पनि अस्पताल र स्वास्थ्य चौकीले दिने गरेका छन्। परिवार नियोजनका अस्थायी साधनको प्रयोगका सम्बन्धमा जनचेतनामूलक सेवा प्रदान गर्ने, अघि हामीले स्थायीको कुरा गऱ्यौँ, अब पछि बच्चा नजन्माउने तर केही समय जन्मान्तर राख्ने भनेको एउटा बच्चा जन्मियो त्यो लगत्तै अर्को बच्चा नजन्मियोस् भन्नका लागि जन्मान्तर राख्नुपर्ने हुन्छ अथवा केही समय बच्चा नजन्माउनका लागि अस्थायी साधनहरूको प्रयोग गरिन्छ। ती अस्थायी साधनहरू भाइ बहिनीहरूलाई म देखाउँछु, ती चाहिँ महिलाले र पुरुषले अलग अलग अस्थायी साधनको प्रयोग गरिन्छ। निसन्तानपन तथा बाँझोपन, निसन्तानपन भनेको बच्चा नहुने र बाँझोपन भनेको चाहिँ पुरुष अथवा महिलामा बच्चा हुने क्षमतै नहुने। निसन्तानपनमा चाहिँ बच्चा गर्भावस्थामा बच्चा आउन पनि सक्छ तर बच्चा जन्मने बेलासम्म पुग्दा सफल जन्म हुँदैन भने त्यो अवस्था पनि हुनसक्छ र बच्चा जन्माउनै नसक्ने अवस्था पनि हुनसक्छ। यस्तो भयो भने जनसङ्ख्या व्यवस्थापन भएन, चाहेको सङ्ख्यामा जन्म भएन, यसलाई चाहेको सङ्ख्यामा बच्चा जन्माउनका लागि पनि यसले सेवा दिने काम गर्छ। यसलाई चाहिँ निसन्तानपन तथा बाँझोपनको उपचार भनेर भनिन्छ। यो चाहिँ उपचार मार्फत बच्चा नहुने दम्पतिहरूलाई यसले सेवा प्रदान गर्दै आएको छ। यो अस्पताल तथा स्वास्थ्य चौकीमा यस्तो सेवाहरू उपलब्ध छ। अब स्वास्थ्य स्वयंसेविका अथवा स्वास्थ्य स्वयंसेवकको कुरा हामीले अघि नै गरिसकेका छौँ। यहाँ हेर्नुहोस् त चित्रमा स्वास्थ्य स्वयंसेविकाहरू साइकल लिएर सेवा दिन जाँदै हुनुहुन्छ। हरेक टोलमा सानो तल्लो निकायमा पनि स्वास्थ्य स्वयंसेवकहरूले आफ्नो स्वास्थ्य सेवा दिने गर्नुभएको छ। कस्तो स्वास्थ्य सेवा दिनुहुन्छ होला त, कस्तो जनसङ्ख्या व्यवस्थापनका लागि कस्तो भूमिका खेल्नुहुन्छ होला त्यो कुरा पनि हेरौँ है त। स्वास्थ्य स्वयंसेवक मार्फत परिवार नियोजन सम्बन्धी जानकारी दिने, गाउँ गाउँमा पुग्ने, टोल टोलमा पुग्नका लागि त मानिसहरू स्वास्थ्य अस्पताल मन्त्रालय स्वास्थ्य केन्द्रमा सेवा लिन आउन नसक्ने पनि हुनसक्छ। त्यस्तो भयो भने स्वास्थ्य स्वयंसेवक मार्फत परिवार नियोजनसँग सम्बन्धित जानकारी चाहिँ गाउँ गाउँमै गएर टोल टोलमै गएर यस्तो जानकारी दिने काम चाहिँ स्वास्थ्य स्वयंसेवक मार्फत हुन्छ। त्यो उनीहरूबाट त्यस्तो जानकारी पाएपछि जन्म नियन्त्रण गर्ने अथवा परिवार नियोजन गर्ने परिवार योजना बनाउने काममा सहयोग गर्छ, यसले जनसङ्ख्या व्यवस्थापनमा पनि महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसै गरी आमा तथा बच्चाको स्वास्थ्यका लागि पोषण सेवा प्रदान गर्ने, गर्भवती अथवा सुत्केरी महिलालाई पोषणको आवश्यकता पर्छ, त्यस्तै नवजात शिशुलाई पनि पोषणको आवश्यकता पर्छ। उनीहरूको स्वास्थ्यलाई आवश्यक पर्ने पोषण कस्तो खानुपर्छ, कस्तो चिज चाहिँ पोषक तत्त्व हुन्छ कस्तो चिजमा भनेर त्यसको जानकारी गराउने र यदि पोषक तत्त्व भएको कुनै औषधि अथवा कुनै त्यस्तो सामग्री वितरण गरेर पनि आमा र बच्चाको स्वास्थ्यमा सहयोग पुर्याउने खालको काम पनि स्वास्थ्य स्वयंसेवक मार्फत हुने गरेको छ भाइ बहिनीहरू। त्यसै गरी खोप कार्यक्रम सञ्चालन गर्न सहयोग गर्ने, भाइ बहिनीहरूलाई थाहा छ भाइ बहिनीहरूले पनि खोप लगाउनु भएको छ, त्यस्तो खोप कार्यक्रम सञ्चालन गर्नका लागि स्वास्थ्य स्वयंसेवकहरूको ठुलो भूमिका हुन्छ। उहाँहरूले टोल टोलमा गएर खोप कार्यक्रमहरू सञ्चालन गर्न सहयोग गर्नुहुन्छ।
परिवार नियोजन का अस्थायी साधन को वितरण करने। तो भाई बहनी परिवार नियोजन का साधन को कुरा अघि भी मैं करें थे, यो परिवार नियोजन को एउटा अस्थायी साधन हो, यसलाई हामी कपटी भन्छौं, त्यसैगरी यसलाई हामी नर प्लान भन्छौं, यो चाहिँ तीन महीने सुई, यसलाई हामीले संगिनी सुई पनि भन्छौं, र यो चाहिँ कमल चक्की, यसलाई हामीले पिल्स पनि भन्छौं। यी चाहिँ परिवार नियोजन का लागि प्रयोग गरिने अस्थायी साधन हुन्, निश्चित समयसम्म बच्चा नजन्माउनका लागि यस्ता साधनहरुको प्रयोग गरिन्छ। त भाइ बहिनीहरु, आजको कक्षामा हामीले जनसंख्या व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेल्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, त्यस्तै प्रदेश सरकार अनि नेपाल परिवार नियोजन संघ, अस्पताल र स्वास्थ्य संस्थाहरू, स्वास्थ्य चौकीहरू, त्यसैगरी स्वास्थ्य स्वयंसेवकहरूले खेलेको भूमिकालाई बुद्धगत रूपमा हेर्यौं। भाइबहिनीहरूले आजको कक्षाबाट जनसंख्या व्यवस्थापनमा भूमिका खेल्ने के कस्ता निकायहरू रहेछन् भन्ने कुराको उदाहरणको अंश हेर्नुभयो। अन्य निकायहरू पनि जनसंख्या व्यवस्थापनमा काम गर्दै आएका छन्, ती निकायहरू के हुन् भन्ने कुरा खोजी गरेर पक्कै पनि भाइबहिनीहरूले प्रस्तुत गर्नुहुन्छ, कक्षामा प्रस्तुत गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। आजलाई यति नै, फेरि अर्को कक्षामा भाइबहिनीहरूसँग भेट हुन्छ। नमस्कार।